हेलो फ्रेंड्स, फेरि पनि वेलकम छ हजुरहरुलाई आफ्नै च्यानल मेडिकल विथ सन्जुमा। आज म टपिक लिएर आएको छु स्ट्रक्चर अफ प्लेसेन्टा। यसमा एउटा कम्प्लिट प्लेसेन्टा फर्म हुनको लागि कुन कुन प्लेट चाहिन्छ, प्लेटहरूको बिचमा के फर्म भएको हुन्छ र यसमा स्ट्रक्चर चाहिँ युनिटहरू कतिवटा प्रेजेन्ट हुन्छ, प्लस यसमा विलायहरू एउटा कम्प्लिट प्लेसेन्टामा कतिवटा प्रेजेन्ट हुन्छ भन्ने बारेमा आज हामी डिटेलमा हेरौँ। आज त लेक्चर एटेन्ड गरिसकेपछि हजुरहरूले विदिन 2 मिनटको अन्डरमा यो स्ट्रक्चर्स बनाउन सक्नुहुन्छ विथ नेमिङको सहित। सो अब हामी स्टार्ट गरौँ। के हुन्छ, एउटा प्लेसेन्टामा 2 प्लेट हुन्छ, द्याट इज बेसल प्लेट एन्ड कोर्नी प्लेट। जुन बेसल प्लेट भनेको मेटर्नल पार्टमा जान्छ र कोर्नी प्लेट भनेको फिटल पार्टमा। अब म यहाँ प्लेसेन्टाको स्ट्रक्चर चाहिँ बनाउँछु, हजुरहरू नै बनाउँदै जानु म सँगसँगै। के हुन्छ, यो भनेको बेसल प्लेट भनेको आउटर मोस्ट लेयर हुन्छ र यो कोर्नी प्लेट भनेको इनर मोस्ट लेयर। यो भनेको भयो इनर मोस्ट लेयर, यो भनेको आउटर लेयर। के हुन्छ, इनर मोस्ट कोर्नी प्लेट, पहिला हामी कोर्नी प्लेटदेखि बनाउँदै जाऊ र त्यसपछि बेसल प्लेटमा हेरौँ। के हुन्छ, कोर्नी प्लेटमा स्टार्ट गरौँ। अब यो कोर्नी प्लेट हो र इनर मोस्ट लेयर, कोर्नी प्लेट कुन भयो इनर मोस्ट लेयर, र यसलाई कभर गरेको फर्स्टमा यही इनर मोस्ट लेयरमा कोर्नी प्लेटको इनर मोस्ट लेयर हुन जान्छ प्रिमिटिभ मेसेनकाइम। यो चाहिँ यसरी प्रिमिटिभ मेसेनकाइम हुनु पर्छ। यो भनेको प्रिमिटिभ मेसेनकाइम। र यसलाई प्रिमिटिभ मेसेनकाइमलाई प्रिमिटिभ टिस्यु पनि भन्दछ, अर टिस्यु भयो। यो चाहिँ प्रिमिटिभ मेसेनकाइम फर्स्ट पार्ट भयो कोरोनिक लेयरको, र यो इनर मोस्ट पनि भयो हुन गयो, र यसलाई चाहिँ कभर गरेको हुन्छ यो लेयर आउटर लेयर इज एम्नियोन। यो कुन भयो एम्नियोन, र यो भनेको अम्बिलिकल कर्ड, दिस वन इज अम्बिलिकल कर्ड। र के हुन्छ, अम्बिलिकल कर्डबाट ब्लड अम्बिलिकल भेसल्सहरू चाहिँ पास भएको हुन्छ, यसरी दुईवटा आर्टरी एन्ड वन भेन चाहिँ यसरी पास भएको हुन्छ ब्लड भेसल्सहरू। यो चाहिँ पहिलादेखि नै हामी गर्दै आइरहेछौँ कसरी चाहिँ पास हुन्छ, कुन कुन कतिवटा भेन र कतिवटा आर्टरी हुन्छ भनेर। यसरी हेर्न सक्नुहुन्छ, अम्बिलिकल भेसल्सहरू जुनमा अम्बिलिकल आर्टरी र अम्बिलिकल भेन चाहिँ प्रेजेन्ट छ। यो के भयो अम्बिलिकल भेन, यो अम्बिलिकल आर्टरी। अब के हुन्छ, प्रिमिटिभ मेसेनकाइम पछि भिलाइहरू चाहिँ फर्म भएको हुन्छ होइन, जुनमा प्राइमरी सेकेन्डरी एन्ड टर्सरी भिलाइहरू आफ्नो चाहिँ ब्रान्च लिएर बसेको हुन्छ। यसरी चाहिँ भिलाइहरू फर्म भएको हुन्छ, जुन के हो यसरी चाहिँ आफ्नो ब्रान्च ठुलो रूपमा लिएको हुन्छ, त्यसैले यसरी चाहिँ फर्म भएको हुन्छ। र यहाँ यसको नाम हुन जान्छ यो भनेको साइटोट्रोफोब्लास्ट। र यसलाई साइटोट्रोफोब्लास्ट पछि यसलाई साइटोट्रोफोब्लास्टलाई कभर गरेको हुन्छ कसले, सिनसाइटोट्रोफोब्लास्टले। यसरी चाहिँ सिनसाइटोट्रोफोब्लास्टले कभर गराउँछ। सँगसँगै बनाउँदै जानु, मजाले बनाउन सक्नुहुन्छ, यो खासै गाह्रो छैन। सो यो के हुन गयो, अब यो चाहिँ सिनसाइटोट्रोफोब्लास्ट, साइटोट्रोफोब्लास्ट। अब के हुन्छ, यो भिलाइहरू भनेको यो भिलाइ हो है, प्राइमरी सेकेन्डरी टर्सरी भिलाइ, जुन चाहिँ नाम यो हुन गयो। अब यो भिलाइहरू के हुन्छ, यो भिलाइहरूको बिचमा सेन्टरमा यही अम्बिलिकल भेसल्सहरू चाहिँ नेटवर्क बनाएको हुन्छ, यसरी चाहिँ नेटवर्क आफ्नो त्याग पारेको हुन्छ, किनभने हरेक पार्टमा के हुनु पर्यो ब्लड भेसल्सहरू चाहिँ सप्लाई हुनु पर्यो। सो यसरी चाहिँ नेटवर्क त्याग पारेको हुन्छ आफ्नो।
दुटे भेन र आर्टरी दुटेले यसरी चाहिँ नेटवर्क आफ्नो बनाएको हुन्छ। के भयो यति भनेको कोरोनिक प्लेट भयो, यति भन्यो कि यहाँदेखि यहाँसम्म दिस वान इज कोरोनिक प्लेट, कोरोनिक प्लेट, कोरोनिक प्लेट भयो। अब बेसल प्लेट हेरौँ, बेसल प्लेट चाहियो कुन भयो मेटर्नल पार्ट। तर त्योभन्दा पहिला हामी केही यसको के हुन्छ भन्ने बारेमा हेरौँ। के हुन्छ यो सिन साइटोट्रोफोब्लास्टलाई, यो साइटोट्रोफोब्लास्टले पेनिट्रेट गर्छ यहाँ यसरी हेर्न सक्नुहुन्छ। यो भनेको के थियो साइटोट्रोफोब्लास्टले सिन साइटोट्रोफोब्लास्टलाई यसरी साइट पेनिट्रेट गरेर एउटा ट्रान्सभर्स रिङ लाइक स्ट्रक्चर तयार पारेको हुन्छ। यसरी साइट रिङ लाइक स्ट्रक्चर तयार पारेको हुन्छ जसमा के हुन्छ सबै फिलाहरूलाई कभर गर्छ, यसरी चाहिँ कभर गर्छ। र यो सिन साइटोट्रोफोब्लास्ट जुन चाहिँ पहिलादेखि नै यसरी प्रेजेन्ट भएको हुन्छ, यसरी प्रेजेन्ट भयो। यो के हुन्छ तल आएर यो सबै एउटैमा यसरी चाहिँ फ्युज हुन जान्छ क्या, यो अम्बिलिकल भेसल्सहरू विथ बिलायहरू चाहिँ फ्युज हुन्छ यहाँ यसरी, यसरी चाहिँ यो फ्युज हुन गयो। हेर्नुभयो सो यसको नाम अब चेन्ज भएर के हुन्छ यसको नाम यो सेलहरू बन्यो। र यो फर्स्टमा सिन साइटोट्रोफोब्लास्ट के भयो साइटोट्रोफोब्लास्टिक सेल बन्न गयो। यो लिएर लेखौँ ट्रोफोब्लास्टिक सेल, र यो सिन साइटोट्रोफोब्लास्ट त्यो चाहिँ सिन साइटोट्रोफोब्लास्टिक सेल हुन गयो। अब के हुन्छ यो भिलाइ र यो सेल्सहरूको बिचमा जुन स्पेस बनेको छ लाइक यहाँ रेत लिएर म हिँडाउँछु, जुन यो स्पेस बनेको छ यसलाई इन्टरभिलस स्पेस भन्दछ। सायद मैले सुरुको प्लेसेन्टा इन्ट्रोडक्सन्स लेक्चरमा नै भनेको थिएँ सिन साइटो के भरे आइभियस भनेको बेसल प्लेटमा चाहिँ फर्म भएको हुन्छ यसरी। यो भनेको के हुन गयो आइभियस इन्टरभिलस स्पेस, दिस वान इज इन्टरभिलस स्पेस। यति भयो। अब के हुन्छ यसपछि बेसल प्लेटहरू चाहिँ फर्म भइरहेछ है, यो चाहिँ डेसिडुआ बेसालिस आयो यसरी बेसल प्लेटमा, दिस वान इज डेसिडुआ बेसालिस। अब के हुन्छ यहाँ यो सेलहरू जुन छ सेलहरू के हुन्छ यो इन्टरभिलस स्पेसमा पेनिट्रेट गर्छ, यो थोरै पेनिट्रेट गर्छ, यदि बढी भयो भने चाहिँ यो भेसल्सहरूलाई टच गर्न सक्छ तर त्यहाँसम्म नआएर यो चाहिँ इन्टरभिलस स्पेससम्म मात्र चाहिँ के भएको हुन्छ त यसरी चाहिँ पेनिट्रेट भएको हुन्छ। र पेनिट्रेट भएर एउटा भेसल यसरी चाहिँ पेनिट्रेट भयो, सबै ठाउँमा के हुन्छ पेनिट्रेट हुन्छ यसरी चाहिँ पेनिट्रेट हुन गयो। र पेनिट्रेट भएर एउटा सेप्टम तयार पार्छ जसलाई के भन्दछ डेसिडुअल सेप्टम, दिस वान इज डेसिडुअल सेप्टम। अब के हुन्छ यो सेप्टम र यो सेप्टमको डिस्टान्सलाई यो सेप्टम्सदेखि यो सेप्टम्सको डिस्टान्सलाई कोटली बोन भन्दछ जुन चाहिँ के हो स्ट्रक्चर्स एन्ड फङ्सनल युनिट अफ द प्लेसेन्टा, द्याट इज कोटली डोन। के हुन्छ एउटा प्लेसेन्टामा जम्मा 15 देखि 20 सम्म कोटली डोन हुन्छ
यहाँ मैले एक्जाम्पलको रूपमा जस्ट एउटा हेराएको छु र एउटा कोटली डोनमा 2-3 भिलाइजर हुन्छ यसरी चाहिँ कभर गरेको हुन्छ क्या 2-3 तर यहाँ एक्जाम्पलमा जस्ट एउटा लिएको छु एउटा छ त्यसरी नै सेम एक्चुअलीमा 3 छ है यसरी बनेको हुन्छ भिलाइजहरू एउटा कोटली डोनमा र अब के हुन्छ यो चाहिँ डेसिडुल बेसारिस र सेल्सहरूको बिचमा जुन लेयर छ यो लेयर त्यसलाई निटा बुच लेयर भन्दछ के भन्दछ यो चाहिँ निटाबुज लेयर खोला गयो र यो सबैलाई प्लेसेन्टालाई लास्टमा यो युट्राइन लेयरले यसरी चाहिँ कभर गरेको हुन्छ र यो भनेको के भयो यो युट्राइन मसल युट्राइन मसल अब के हुन्छ यो युट्राइन मसल्सबाट आर्टरी र भेनहरू चाहिँ पेनिट्रेट गरेको हुन्छ कुनमा यो भिलाइजहरूमा ड्रेनेज भएको हुन्छ यसरी चाहिँ यो सबै ठाउँमा चाहिँ यसरी ड्रेनेज भएको हुन्छ के हुन्छ यसरी चाहिँ आर्टरी र भेनहरू चाहिँ ड्रेनेज भएको हुन्छ यसरी चाहिँ सबै ठाउँमा ताकि ब्लड सप्लाई चाहिँ कन्टिन्यू होस् यसरी चाहिँ पेनिट्रेट गरेको हुन्छ ड्रेनेज भयो यसरी सबै ठाउँमा हुन्छ यसलाई स्पाइरल आर्टरी एन्ड दिस वान इज स्पाइरल वेन फेरि साइसुर देखियो के हुन्छ एउटा इनर मोस्ट लेयर भनेको कोरोनिक प्लेटमा प्रिमिटिभ मेसेनकाइम र कोरोनिक प्लेटमा यदि कसैले सोध्यो कोरोनिक प्लेटको पार्टहरू कुन कुन हुन्छ 3 प्रिमिटिभ मेसेनकाइम और टिस्यु साइटोट्रोफोब्लास्ट एन्ड सिनसाइटोट्रोफोब्लास्ट भयो 3 अनि बेसल प्लेटमा कुन कुन हुन गयो यो भिलाइजहरू भन्दा माथि जति छ जस्तै कि इन्टरभिलस स्पेस भयो डेसिड वा बेसालिस भयो यो निटा बुचिलिए भयो एसियोटम्सहरू भयो यो जति छ यो सबै चाहिँ बेसल प्लेटतिर यो माथिको यो सेल भन्दा माथिको बेसल प्लेटतिर यो सेल भन्दा तलको कुन भयो कोरोनिक प्लेट भयो र यो बिचमा भन्दाखेरि कसैले सोध्यो बिचको पार्ट के हुन्छ 2 प्लेटको बिचको पार्ट के फर्म भएको प्लेसेन्टामा द्याट इज भिलाइजहरू चाहिँ प्लेसमेन्ट भएको हुन्छ जसलाई साइटोट्रोफोब्लास्ट र सिनसाइटोट्रोफोब्लास्ट भन्ने गरिन्छ र त्यसको बिचमा के हुन्छ यो अम्बिलिकल भेसल्सहरूले नेटवर्क चाहिँ तयार पारेको हुन्छ यसलाई ब्लड भेसल्स यसरी दिस वान इज ब्लड भेसल र यो जुन सेल्सहरू भनेको छ त्यो सेल्सहरू के गर्छ पेनिट्रेट हुनुहुन्छ इन्टरभिलस स्पेसमा जसलाई यो सेप्टम बन्न गयो यहाँ जसलाई के भन्दछ डेसिडुअल सेप्टम र सेप्टम सेप्टम्सको बिचमा डिस्टान्स छ जसलाई एउटा सेप्टमदेखि अर्को सेप्टमसँगको डिस्टान्सलाई कोटली डोन भन्दछ जुन के हो स्ट्रक्चरल एन्ड फङ्सनल युनिट यो दिस वान इज स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ प्लेसेन्टा र यो डेसिडुअल बेसालिस र सेल्सहरूको बिचमा जुन लेयर छ त्यसलाई निटाबुज लेयर भन्ने गरिन्छ यहाँ एउटा कुरा छुट्याएको थियो कि साइटोट्रोफोब्लास्ट भनेको मोनोन्युक्लिएटेड हुन्छ दिस वान इज सेल क्या मोनोन्युक्लिएटेड सेल र यो भनेको मल्टी हुन्छ मल्टिन्युक्लिएटेड सेल यसरी चाहिँ एउटा कम्प्लिट प्लेसेन्टा फर्म हुन्छ सोध्यो कोरोनिक प्लेटमा कुन कुन आउँछ यो 3 र बेसल प्लेट भनेको माथिको सबै सो अब हामी हेरौँ के हुन्छ एउटा कम्प्लिट प्लेसेन्टा फर्म हुनलाई यहाँ लेखौँ हामी एउटा कम्प्लिट प्लेसेन्टा फर्ममा के हुन्छ जम्मा टोटल 15-20 कोटली डन हुन्छ
सो एउटा प्लेसेन्टामा कम्प्लिट एउटा प्लेसेन्टामा 15 to 20 फोटोन र एउटा कोटलिडोनमा कतिवटा ग्लाइड हुन्छ two to three villi र यसमा यसरी पनि क्वेशन सोध्न सकिन्छ प्लेसेन्टामा कतिवटा आर्टरी हुन्छ द्याट इज टू आर्टरी र एउटा भेन प्रेजेन्ट भएको हुन्छ र यसमा 500 एमएल ब्लड सप्लाई हुन्छ जसमा के हुन्छ इन्टरभिलस स्पेसमा यो सबै चाहिँ इन्ट्रोडक्सन पार्टमा भनिसकेछु जस्ट फर रिभाइजको लागि के हुन्छ इन्टरभिलस स्पेसमा 150 एमएल चाहिँ ब्लड रनिङ भइरहेको हुन्छ भन्ने भिलाइजहरूमा 350 एमएल यो भिलाइजहरूमा 350 एमएल चाहिँ ब्लड रनिङ भइरहेको हुन्छ सो टोटल कति भयो 500 एमएल ब्लड चाहिँ प्लेसेन्टाले यो प्लेसेन्टामा अम्बिलिकल कर्डबाट एउटा चाहिँ भेसिकल चाहिँ सप्लाई भएको हुन्छ यसरी आफ्नो स्ट्रक्चर चाहिँ बनेको हुन्छ यसरी जुन रेड कलरले म यहाँ हेराइरहेको हुन्छु यो चाहिँ अम्बिलिकल भेसिकल हो यसलाई अम्बिलिकल यसको काम के हुन्छ सर्टेन पिरियडमा सुरुको अवस्थामा यसले इम्ब्रियोलाई न्युट्रिसन प्रोभाइड गर्ने गर्दछ यसको टु प्रोभाइड न्युट्रिसन इन सर्टेन यसको चाहिँ काम हुन्छ सो यो थियो स्ट्रक्चर्स अफ द प्लेसेन्टाको बारेमा यदि हजुरहरूलाई कोही कन्फ्युजन छ या बुझ्नु भएन यदि कुनै प्रब्लम छ भने चाहिँ सोध्न सक्नुहुन्छ कमेन्ट बक्समा गएर र यदि हजुरहरूलाई भिडियो राम्रो लाग्छ भने लाइक सेयर एन्ड कमेन्ट गरौँ ताकि मोर भिडियोहरू चाहिँ सजिलो तरिकाले पाउन सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ